ॐ वक्रतुण्डमहाकाय सूर्यकोटिसमप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। ॐ नमः शिवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ सर्वेभ्यो देवेभ्यो नमो नमः। हार्दिक प्रणाम, शुभ प्रभात। आदरणीय सज्जन, हरिओम सुदीप भाइ। यो पावन प्रभातकालीन सत्सङ्गमा यहाँलाई हार्दिक स्वागत छ। सधैँ झैँ आज पनि हामी सत्सङ्गको लागि उपस्थित भएका छौँ। यहाँसँग यो सामाजिक सञ्जाल फेसबुकबाट लाइभको सत्सङ्ग लाइभको कार्यक्रममा यस्तो लाग्छ कि हामी सँगै छौँ। हजुर, हामी सँगै छौँ। हृदयको नाताले एकै छौँ, एकै ठाउँमा छौँ। हामी कति पनि फरक छैनौँ, पराई होइनौँ, हामी आफ्नै हौँ। वसुधैव कुटुम्बकम। हामी जहाँ छौँ भगवानसँगै छौँ, हामी सँगै छौँ। सङ्गच्छद्धं सम्बद्धं वेदको सुक्ति हो। धेरै धेरै साधक मित्रहरू जोडिँदै हुनुहुन्छ बिस्तारै। अनिल घिमिरे एकलव्य प्रभु, सुदीप पौडेल, चन्द्रमणि पोखरेलज्यू, सोमकुमारी गुरुङज्यू, हरिओम, राधे राधे। आउनुहोस् आजको विषयवस्तुमा प्रवेश गरौँ। कठोपनिषद दोस्रो अध्यायको दोस्रो बल्ली तेस्रो मन्त्रसम्म हिजो विशेष चर्चा गरियो र आजको प्रसङ्ग ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओम शान्तिः शान्तिः शान्तिः। भगवान यमराज परमात्माकै विषयमा बताउनुहुन्छ। अस्य विश्रम समानस्य शरीरस्थस्य देहिनः देहाद्विमुच्यमानस्य किमत्र परिशिष्यते एतद्वै तत्। अर्थात यो शरीरमा स्थित एक शरीरबाट अर्को शरीरमा जानेवाला जीवात्मालाई शरीरबाट निक्लिएर जानुमा गएपछि यहाँ यो शरीरमा के शेष रहन्छ? त्यो यही हो परमात्मा, जसको विषयमा तिमीले सोधेका थियौ। जुन शेष रहन्छ त्यो परमात्मा हो। कति गहिरो कुरो आयो यहाँनिर। यो शरीरले कामयाबी नभएपछि शरीरबाट त्यो जीवात्मा, हामी, म स्वयं शुद्ध अहम जीवात्मा, त्यो चेतना जब निस्किएर जान्छ नि, निस्किएर गइसकेपछि यो शरीरमा के शेष रहन्छ? बडो गहिरो कुरो आयो। जीवात्मा निस्किएर गएपछि पनि यो शरीरमा केही चाहिँ रहन्छ। यहाँ यो शरीरमा अथवा यो शरीर भएको स्पेसमा के रहन्छ? हो, त्यही चाहिँ परमात्मा हो भनेर यमराजले कति गहिरो कुरो भन्नुहुन्छ। देहात् विमुच्यमानस्य किमत्र परिशिष्यते एतद्वै तत्। ओम तत्सत्। अत्यन्तै गहिरो कुरो। अब यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दा, यो एउटा शरीरबाट दोस्रो शरीरमा जाने स्वभाव भएको जुन देही जीवात्मा जब यो वर्तमान शरीरबाट निक्लिएर जान्छ, तब उसको साथमा रहेका इन्द्रिय प्राण आदि पनि जान्छन्। तिनीहरू पनि काम गर्न सक्दैनन्, ती पनि जान्छन्। तब यो मृत शरीरमा के बच्दछ? मृत शरीर त छ नि, यहाँ पडिरहेको छ, लडिरहेको छ, र पनि यो शरीर पनि कहाँ अडिएको छ? शरीरको पनि अधिष्ठान के हो? मृत शरीरको पनि ऊर्जा के हो? सत्ता के हो? देख्नमा त केही पनि देखिँदैन, एउटा मुर्दा लास मात्रै देखिन्छ। त्यस्तो अवस्थामा पनि जो जीवका त्यो रहन्छ, जीवात्माले छोडेर जान्छ अर्को लोकमा, अर्को जन्ममा, अथवा कहीँ जान्छ, भट्किन्छ, र पनि
एउटा सत्ता रहिरहन्छ, त्यो जस्ताको तस्तै रहन्छ, त्यो चाहिँ हो परमात्मा। गहिरो रहस्य सायद हामीले पहिलोपटक सुन्दैछौँ। जीवात्मा गएपछि केही हुँदैन, जिरो हुन्छ। जीवात्मा हुँदा हिरो हुन्छ, नहुँदा जिरो हुन्छ भन्ने जस्तो हामीलाई लाग्थ्यो, तर होइन। परमात्मा चाहिँ यहीँ छ, परमात्मा यहीँ रहन्छ। परमात्मा कहीँ पनि जाँदैन। परमात्मालाई यो लोक र त्यो लोक जान पर्दैन, जानेको हो जीवात्मा हो, हामी हो, जसलाई हामीले म भन्छौँ। जसले म भन्छ त्यो म पनि जीवात्मा होइन हुन त, त्यो ईश्वरको अंशले नै म भनेको हो। त्यो म भन्नेवाला, मलाई आइडेन्टिफाई गर्नेवाला, अहमसँग मिश्रित हुनेवाला जीव हो, त्यो अंशस्वरूप। त्यो चाहिँ आफ्नो संस्कारको कारणले गर्दा यो लोक र त्यो लोकमा आवागमनमा गइरहन्छ भने जुन चिज रहिरहन्छ, ज्यूका त्यों रहन्छ, त्यो चाहिँ परमात्मा हो, जो समभावले व्याप्त छ। समत्वम योग उच्यते, सर्वव्यापी एको देव सर्वभूतेषु गुण सर्वव्यापी सर्वभूतान्तरात्मा। त्यो परमात्मा चाहिँ यहीँ छ। यो आकाश छ नि, यो आकाश नै ब्रह्मको शरीर हो। आकाश शरीरम ब्रह्म भनेर उपनिषदमा आउँछ, बृहदारण्यको उपनिषदमा आउँछ। यो मूर्तामूर्त त्यही ब्रह्म हो। मूर्त रूपले अहिले देखिएको र नदेखिएको, यसलाई पनि अड्याएको, मूर्तलाई पनि अड्याउने अमूर्त, आकाशलाई पनि कसले अड्याएको छ भनेर गार्गीले प्रश्न सोद्धा याज्ञवल्क्यले भन्नुहुन्छ तद्ब्रह्म इति, त्यही ब्रह्मले अड्याएको छ। यत्तद् भई तत्, त्यही ब्रह्मले अड्याएको छ। त्यो ब्रह्म चाहिँ, परमात्मा चाहिँ कहीँ जाँदैन। कुरो क्लियर भयो नि। जीवात्मा आवागमन गर्छ, लोक परलोक गर्छ निश्चित रूपमा। के हो भन्दा यसरी बुझौँ न। एउटा सागर छ, सागरमा जलको अणुहरू छन्। एउटा अणु अथवा त्यसका बुँदहरू, थोपाहरू जुन रूपमा माने पनि एउटा सानो एकाइमा एउटा कुनाबाट अर्को कुनामा ठेलिने र हेलिने गर्छन्, जाने र आउने गर्छन्। कोही बाष्पीकरण भएर आकाशमा जान्छन्, फेरि पहाडमा पर्छन्, नदी नाला हुँदै ताल तलैयामा जम्दै प्रदूषित हुँदै फेरि कालान्तरमा फेरि बहेर नदीमै आउँछन् र नदीबाट समुद्रमै आउँछन्। जीवात्मा पनि यता र उता आवार गमन चक्कर काट्छ क्या जीवात्माले। तर जहाँ गए पनि परमात्मा भन्दा बाहिर चाहिँ त्यो गएको छैन। आवागमन पनि, जीवात्माको आवागमन पनि परमात्मा भित्रै हुन्छ। यदि ज्ञान हुने हो भने त ज्ञानीले त अब म नर्क जान्न, स्वर्ग जान्छु, वैकुण्ठ जान्छु, यहाँ बस्दिनँ पनि भन्दैन। ज्ञानीलाई त अब नर्क स्वर्ग वैकुण्ठ धरती बराबर हुन्छ। समत्वम योग उच्यते, समत्वम योग उच्यते हुन्छ, समतामा पुग्छ। त्यो ध्यानीलाई, ज्ञानीलाई ब्रह्मात्मक देख्छ। उसले सबै ब्रह्म आत्मामय, त्यो आत्मा र ब्रह्ममा एकाकार देख्छ, अनुभवै गर्छ। त्यस्तो हुन्छ। अब त्यो जुन परमात्मा समत्व भावले रहन्छ, त्यही परमात्मालाई जान्नु नै मुक्तिको उपाय हो। अब आवागमनमा भड्किनु पनि पर्दैन, यो लोक र त्यो लोक चाहारी राख्नु पनि पर्दैन। त्यो परमात्मासँग हामी जहाँ बसे पनि एकाकार। शरीर छुटे पनि हाम्रो जीवात्मा परमात्मासँगै रहन्छ। वास्तवमा यो शरीरले त्यो बेलामा मुक्तिको दशामा चाहिँ अब शरीरले जीवात्मालाई अड्याउने, परमात्मालाई अड्याउने भन्ने हुँदैन। मुक्ति भएपछि चाहिँ यो जीवात्माले के गर्छ, शरीरलाई छोडिदिन्छ, शरीरलाई हटाइदिन्छ। शरीरले हटाउने होइन। मैले पहिला पनि भनेको थिएँ, वास्तविक आध्यात्मिक बोधको दशामा के हो भन्दा शरीरले आत्मालाई अड्याएको होइन, आत्माले शरीरलाई अड्याएको हो। अथवा त्यो जीवात्माले आफ्नो अज्ञानवश मलाई शरीर नभई हुँदैन, मै शरीर हुँ भनेर शरीरको ममत्व र स्वामित्व लिएको हो। सीमित भाव, एकदेशीय भाव लिएको हो। त्यो आवश्यक छैन। जब बोधमा हामी पुग्छौँ, आध्यात्मिक साधनाको गहिराइमा डुब्छौँ, जब परमानन्दमा मस्त हुन्छौँ नि, त्यो आनन्द त इन्द्रियातीत आनन्द हो। ट्रान्सेन्डेन्टल पिस एन्ड ब्लिस हो। त्यो इन्द्रियातीत हो, शब्दातीत हो। शरीर चाहिँदैन। शरीर, इन्द्रिय, मन, बुद्धि नभए पनि स्वयं संवेद्य हुन्छ त्यो आनन्द। स्वयं संवेद्य आनन्दले
आनन्दले आनन्दकै महसुस गराउँछ। ब्रह्मविद ब्रह्मैव भवति, त्यो ब्रह्माकार तदाकार हुन्छ। त्यहाँ इन्द्रियहरू अन्तःकरण पनि चाहिँदैन। हो, सत्कर्म गर्नको लागि, सेवा गर्नको लागि शरीर अनिवार्य छ, तर आत्यन्तिक रूपमा भन्ने हो भने आत्मबोध गर्नको लागि हामीले आत्माको मात्रै सहारा लिए पुग्छ। आत्माले परमात्मालाई मात्रै भजे पुग्छ, त्यो पराभक्ति गरे पुग्छ, साध्या भक्ति गरे पुग्छ। साधन भक्ति पनि चाहिँदैन। साधन भक्ति चाहिँ त्यो अवस्थामा नपुग्दासम्मको लागि यावत कर्मकाण्ड, यो जति पनि पूजा उपासना सबै चाहिन्छ, अनिवार्य छ त्यो। तर परम अवस्थामा पुगेपछि यो नगर्दा पनि त्यसको अनुभव हुन्छ। तर पनि ज्ञानीजनहरूले, भक्तहरूले त्यो कर्म चाहिँ गर्न छोड्दैनन्। फेरि पराभक्ति अथवा साध्या भक्तिलाई प्राप्त गरेर पनि ती रसिकहरूले, त्यो परम रसिकहरूले, परमहंसहरूले कर्म गर्न चाहिँ छोड्दैनन्। किनकि लोकभ्रष्ट हुन्छ, फेरि लोकसङ्ग्रह हुँदैन। मान्छेले पनि त्यही गर्न थाल्छन्, जानी नजानी। यसो गरे हुने रहेछ, पूजापाठ किन गर्नु पर्यो भन्ने, भोग चाहिँ गर्ने, मजाले भोग गर्ने, खाने पिउने रमाउने, अनि सत्कर्महरू छोडिदिने, कुकर्मतिर लाग्ने, अनि सिधा ब्रह्मज्ञान अहम ब्रह्मास्मि रटेर ब्रह्मबोध हुँदै हुँदैन। त्यो अहङ्कारले मात्रै अहम ब्रह्मास्मि भनिरहेको छ। अहम प्रधान हुन्छ त्यहाँनिर। जसले भोगमा आएको जुन आनन्द छ नि, क्षणिक सुख छ नि, उसले त्यसैलाई के गर्छ त, यही हो परमानन्द भनेर व्याख्या गरिदिन्छ। उसले त्यागमा आनन्द जानेकै हुँदैन। यदि हामीले ठिक छ त्यसरी हेर्ने हो भने पनि त्याग गरेर हेरौँ न, त्याग गरेर आनन्दको अनुभव हुन्छ कि हुँदैन। त्यसको लागि चाहिँ त्याग गर्नको लागि पनि पहिला सत्कर्म गर्नुपर्छ। सत्कर्म नगर्नेले त्याग गर्नै सक्दैन। सत्कर्म भनेकै त्याग हो, सेवा भनेकै त्याग हो। जहाँ आफ्नो इच्छा, आकाङ्क्षा अथवा आफ्नो सुखभोगलाई त्यजेर परहितकारी, कल्याणकारी कर्महरू गरिन्छ भने मात्रै त्यागको अभ्यास हुन्छ। सत्कर्म पनि त्यागको अभ्यास हो। हामीले पूजा गर्छौँ, बिहानको ठन्डीमा नुहाउँछौँ, एउटा त्याग त भयो नि। आलस्यको त्याग भयो। बिहान सबेरै उठ्नु, नुहाइधुवाइ गर्नु, जप पूजापाठ गर्नु, यो पनि एउटा त्याग हो। भगवान्लाई केही समर्पित गर्नु, भगवान्को नाम जप्नु, त्यो त्याग हो। अनि सांसारिक सेवाहरू गर्नु पनि त्याग हो। दिनु मात्रै, लिने होइन। कति सकिन्छ, परमात्माले दिनुपर्ने दिइसकेका छ, अब हामीले दिने मात्रै, हामीले त्यो कुरालाई अर्पण गर्ने हो संसारमै। परमात्माको लागि संसारमा अर्पण गर्ने हो। यो त्यागको कर्महरू, सेवाको कर्महरू गर्दा गर्दै के हुन्छ त, त्यो ब्रह्मको बोध बिस्तारै हुँदै जान्छ। भोगबाट कहिले पनि हुँदैन। भोग चाहिँ गरिराख्ने, अनि मैले ब्रह्मलाई बोध गरेँ, अहम ब्रह्मास्मि, आई एम एभ्रिथिङ भन्नु चाहिँ अत्यन्तै त्यो अहङ्कारको पराकाष्ठा हो। धेरै साधकहरू यसरी मुर्जिएका छन्। एकदम पोस्ट मोडर्न साधना, खाऊ पिउ रमाऊ अनि ईश्वरलाई भज, अनि ब्रह्मास्मि भन, अनि अष्टावक्र गीता पनि पढ, वेदान्त पनि पढ, तर पात्रतै छैन। साधना चतुष्टय खै, पात्रता खै। वेदान्तमा 5वटा कुरा चाहिन्छ। मैले हिजो पनि भनेको थिएँ, वेदान्तमा 5वटा कुरो चाहिन्छ। तपाईँ आध्यात्मिक साधक हो भने, हामी आफैलाई मूल्याङ्कन गर्ने, म कसैलाई भन्दिनँ, आम रूपमा सम्बोधन त गर्नै पर्ने हुन्छ। त्यो मेरो लागि पनि हो, सबैको लागि हो। सत्सङ्ग 2 धारे तरबार हो। यसले मलाई पनि काम गरिरहेछ, हजुरलाई पनि काम गरिरहेछ। यता पनि धार छ, उता पनि धार छ, दुवैतिर काटिरहेको छ अज्ञानका ग्रन्थीहरूलाई। 5वटा कुरा अनिवार्य छन् वेदान्तमा। के? पात्रता। पात्रतामा के हो? विवेक, वैराग्य, समदमादि षट सम्पत्ति र मुमुक्षत्व। यसलाई सरलीकरण गरेर बुझौँ न। सबै शास्त्र घोक्न रट्न पर्दैन। यसको भाव बुझे हुन्छ। अनपढाहरू पनि मुक्त भएका थिए। किसानले पनि नपढे पनि खेतीपाती गरेर हामीलाई समेत खुवाउँछ, हामीलाई समेत पाल्छ भने आफू पनि पालिन्छ। किसान अज्ञानी हो, किसान अनपढ हो भनेर किसानको कुरा नसुन्ने भन्ने हुँदैन। किसान एउटा दरिद्र, भिखारी, जोगी, हरेकमा एउटा विवेक हुन्छ। जीवनशैली उसको पनि हुन्छ। पशु प्राणीले के पढेका छन्, तिनीहरूको जीवन पनि कति व्यवस्थित हुन्छ, कति नियमबद्ध, लयबद्ध हुन्छ। सरलीकृत गरेर बुझौँ, वेदान्तले भन्न खोजेको कुरो के हो, शास्त्रले भन्न खोजेको कुरो के हो भन्दा पहिला पात्रता बनाऊ क्या। पात्रता नभइकन तिमीले ब्रह्मज्ञानलाई धारण गर्न सक्दैनौ। 1 नम्बरको पात्रता। पात्रता तिमीमा अलिकति
संसारको सुख मात्रै सत्य होइन रहेछ भन्ने कुराको बोध होस् न। अलिकति अवलोकन गर त। बुद्धले चाहिँ 4 आर्य सत्य त्यसै प्रतिपादन गर्नुभएको होइन। उहाँ राजसी ठाँटमाटमा रहेर भोगमा चुर्लुम्म डुबेर पनि मान्छे मरेको देख्दा, रोगी भएको देख्दा, दुःख पाएको देख्दा द्रवीभूत हुनुभयो र उहाँले अब सत्य ज्ञान के हो भनेर छोड्ने अठोट गर्नुभयो। वैराग्य आयो उहाँलाई, जिज्ञासा आयो उहाँलाई, विवेक जाग्यो उहाँमा। उहाँले यस्ता हिंसाजन्य कर्महरू पहिल्यैदेखि छोडिदिनु भयो। एउटा पशुलाई, चरोलाई, किरोलाई पनि मार्न उहाँले छोडिदिनु भयो। एउटा आउँछ नि, त्यहाँ देवदत्तले हाँस मार्न लाग्दाखेरि हाँसलाई जोगाएर बरु मलाई मार, यो हाँस नमार भनेर कति उहाँले जोगाउनु भयो। यस्ता खालका प्रसङ्गहरू बुद्धको जीवनीमा, महान सन्तहरूको जीवनीमा कति आउँछन्। कति त्यो एउटा पात्रता चाहिन्छ के पहिला। बुद्ध त्यसै बनिँदैन। ज्ञान लिँदैमा बुद्ध भइँदैन। पात्रता चाहिन्छ, विवेक, वैराग्य, ज्ञानको प्यास भएको हुनुपर्छ। त्यो पात्र खाली सफा भएको हुनुपर्छ। पात्रतापछि के हुन्छ? बल्ल ब्रह्मज्ञानको श्रवण, मनन अनि निधिध्यासन, 4वटा कुरा भए। श्रवण, सुन्नु, मनन गर्नु, निधिध्यासन गर्नु, अखण्ड स्मरण गर्नु र अन्तिममा हुन्छ साक्षात्कार। साक्षात्कारै हुन्छ, ब्रह्म साक्षात्कार बोध हुन्छ त्यहाँनिर। अनि आफ्नो र अर्को भन्ने नै टुट्छ, भ्रमको ग्रन्थि टुट्छ, चिज्जड ग्रन्थीको त्यो जुन बन्धन छ त्यो फुस्किन्छ, त्यो विनष्ट हुन्छ, छिन्न भिन्न नष्ट भ्रष्ट हुन्छ। चेतना र जड, चित्तको ग्रन्थि नामै चित्त। हाम्रो अन्तःकरणमा मिसिएको चेतनालाई चित्त भनिन्छ। अन्तःकरणले आफै केही गर्दैन। जब त्यहाँ चेतना मिसिन्छ त्यो चित्त, त्यसमा यति चित्त जसले चेतना गर्छ, चेष्टा गर्छ, त्यो चित्त हो। त्यो चित्त आफै गर्दैन। त्यो मनको भित्री तहलाई चित्त भनिन्छ। बुद्धिको पनि भित्री तहलाई, बुद्धिभन्दा पनि भित्र हुन्छ त्यो चित्त। त्यो चेतना मिसिएको हुनाले चित्त भएको। चेतना त्यहीँ लुटुपुटु भएको छ। चेतनालाई प्रकाशित गर्ने काम गर्नु पर्यो, अन्तःकरणलाई शुद्धि गरेर पात्रतापूर्वक। त्यसको लागि श्रवण, मनन, निधिध्यासन बारम्बार पात्रतापूर्वक ब्रह्मास्मिको भाव, ब्रह्म भाव, ईश्वर शरणागतिको भाव, ईश्वर नै सबै थोक हो भन्ने भाव, समष्टि बुद्धि, त्यो गर्दा गर्दै के हुन्छ? चित्त प्रकाशित हुन्छ, सत्वगुणी हुन्छ। र सत्वगुणी भन्दा पनि माथि उठेर दिव्य हुन्छ, त्यो गुणातीतमा जान्छ। अनि अहङ्कार पनि विलय हुन्छ। अहङ्कार पनि छ्याङ्ग हुन्छ, अब खुल्छ। म भन्ने पृथकता छैन, मेरो भन्ने पृथकता छैन, केवल भगवानको हो, ब्रह्मको हो, ब्रह्ममय हो भन्नेको त्यो अखण्ड ब्रह्म भाव आउँछ। साक्षात्कार हुन्छ। मुख्य हो अहङ्कार। अहङ्कारमा जब हानिन्छ अन्तिममा, चित्त प्रकाशित भएपछि अहङ्कारको पनि जब समन हुन्छ, अहङ्कारको पनि दिव्यीकरण हुन्छ, अनि त्यसपछि के हुन्छ त? ब्रह्म साक्षात्कार हुन्छ, भगवत साक्षात्कार हुन्छ। एउटै कुरो हो, ब्रह्म साक्षात्कार भने पनि, भगवत साक्षात्कार भने पनि। यसरी वेदान्तमा पात्रता, श्रवण, मनन, निधिध्यासन र साक्षात्कार। जब साक्षात्कार हुन्छ त्यसपछि अनि बल्ल प्रेमपूर्ण सेवाको आरम्भ हुन्छ। अन्तिममा त सेवा नै हो, करुणा हो, मैत्री हो। बुद्धले पनि त्यही भन्नुभएको छ। शील समाधि प्रज्ञाबाट घटित हुने जुन निर्माण बोध हो, त्यसपछि मैत्री, करुणा, प्रेम मात्रै आविर्भाव हुन्छ। त्यसले मानवताको सेवा गर्न लाग्छ। मानवताको मात्रै होइन, सबै प्राणीहरूको, पशु पक्षीको पनि सेवाको लागि त्यो उद्यत हुन्छ, समर्पित हुन्छ। यसरी त्यो परमात्मा भावको कुरो आउँदाखेरि मैले वेदान्तका प्रसङ्गहरूलाई जोडेँ। पात्रताका कुराहरू अत्यन्त आवश्यक छन्। पात्रता नभइकन ज्ञान आर्जनै हुँदैन। जस्तै कसैलाई रुचि छ पो यो कुरा सुन्नुहुन्छ, रुचि नहुनेले त छाडिदिनुहुन्छ। किन चाहियो यस्ता फोकटका सस्ता प्रवचनहरू? सस्ता प्रवचन त जहाँ पनि सुनिन्छ नि। चाहियो पैसो, चाहियो यहाँ अलिकति केही बन्नु छ जीवनमा, देखाउनु छ अर्कालाई, म पनि केही हुँ भन्ने अहङ्कारको पुष्टि र त्यसलाई चाहिँ फिडब्याक दिनु छ अहङ्कारलाई। त्यस्तो खालको परिपाटी छ समाजमा। रुचि छैन, अर्थात् वैराग्य छैन, विवेक छैन। नहुनु पनि स्वाभाविक हो। होस् पनि कसरी? सत्सङ्गै छैन, कुसङ्ग छ। अलिकति आफैले प्रयास गर्नुपर्छ क्या। जे पनि ईश्वरले गरिदिएला सबै ईश्वरको लीला हो भनेर ईश्वरमा भर पर्ने, आफूले चाहिँ केही नगर्ने,
त्यस्ता मान्छेले कहिल्यै गर्दैनन्। हामी साधक भक्तहरू पनि कतिपयले मलाई जिज्ञासा गर्नुहुन्छ, यो गुरुजी, त्यो गुरुजी नै भन्न त पर्दैन, एउटा साधककै रूपमा, अनि मेरो कहिले आउला भगवानमा मन कहिले लाग्ला, मेरो मन त बारम्बार भड्किरहेको छ भन्नुहुन्छ क्या। ईश्वरले कहिले कृपा गर्नु होला, मलाई कृपै भएन भन्नुहुन्छ। हरे शिव, कति के सत्सङ्ग गर्नुभयो तपाईँले आजसम्म। ईश्वरको कृपा नै त तपाईँको जीवन हो। कमसेकम सोच्न सक्नु भएको छ, पढ्न सक्नु भएको छ, सुन्न सक्नु भएको छ, इन्द्रियले अलिअलि काम त गरेकै होलान्। केही नभएका स्टेफेन हकिन्स एमएनडी रोग लाग्दा त उनले केही न केही काम गरिराख्थे, उनीमा त चेतना थियो। कस्ता कस्ता पशु प्राणीमा त चेतना हुन्छ भने मान्छेमा चेतना त एउटा न एउटा उपाय त दिएको छ नि। झमककुमारी घिमिरेलाई हेर्नुहोस्, त्यस्तो अवस्थामा पनि उहाँले कति अध्ययन गर्नुहुन्छ, कति परिष्कृत बनाउनु भएको छ आफूलाई, कति चेतनशील बनाउनु भएको छ। हामीलाई त अझै यति धेरै अवसर हुँदै पनि अझै हामीलाई कृपा भएन भन्ने धिक्कार छ। कृपा त वर्षेको वर्षै छ, उसले त दिनु दिएको दिएै छ, लुटाएको लुटाइ छ, थप्पर फालेर दिएको छ उसले। कति समातेका छौँ हामीले। हृदयको ढोका बन्द गर्ने अनि पाइएन भन्ने। हृदयलाई खोलिदिनुहोस् न, अनि त तदाकार हुनुहोस्, उसले दिएको दिएै छ। त्यसैले ईश्वरले कृपा गरेनन् होइन, मैले कति गरेँ हेर्नुहोस्। तपाईँ कति लाग्नु भएको छ, त्यो कृपालाई कति बोध गर्नुभएको छ, कति सत्सङ्ग गर्नुभएको छ, कति जिज्ञासा गर्नुभएको छ, कुसङ्गबाट कति टाढा हुनुभएको छ। एकछिन सत्सङ्ग गर्ने, त्यसपछि फेरि अरू कुसङ्ग गर्न थाल्ने, रतिराग व्यवहारिकतामा रमाउन थाल्ने, सांसारिक कुरामा रस लिने, सुन्ने, अनि के भएछ भन्ने, अनि भन्दै अनि ब्रह्मज्ञान जो छ एकछिनको रमाइलो भयो। यो त औपचारिकता भयो यो सत्सङ्ग त। जतिखेर नि ब्रह्मचिन्तन गर्नुहोस् न। अब ध्यान गर्दा काम नगर्नुहोस्, काम गर्दै ध्यान गर्नुहोस्। तपाईँको काममा नै ध्यान आओस्, भक्ति आओस् होइन। तपाईँले ध्यान गर्दा चाहिँ कामको चिन्तन नहोस्, घर व्यवहारको चिन्तन पनि नहोस्। घर व्यवहारको काम गर्दा गर्दै ध्यानको चिन्तन होस्, सँगसँगै होस्। हामी गाडी बाइक चलाउँछौँ, चलाइरहेको हुन्छौँ, मन त अर्कै अन्तैतिर हुन्छ नि। अथवा हामी छोराछोरी विदेशतिर छन्, कतै छन् भने सम्झिरहेका हुन्छौँ, घरको काम मजाले उनीहरूलाई सम्झेर गर्छौँ नि। अथवा श्रीमान आउँदै हुनुहुन्छ, छोराछोरी आउँदैछन् टाढाबाट, उनीहरूको लागि मिठो खाना उनीहरूलाई सम्झिँदै बनाइरहेका हुन्छौँ। कस्तो उमङ्ग भावले। त्यही गरौँ न, हरेक कर्महरू ईश्वरको लागि भनेर गरौँ न। फुर्सद छैन मलाई होइन, काम धन्दा छ घरमा, मलाई फुर्सद छैन होइन, यो काम धन्दा नै मैले उसैको लागि गर्दैछु। स्वकर्मणा तमभ्यर्च सिद्धिं विन्दति मानवः। मैले उसैको लागि यो सबै कर्म गर्दैछु। स्वयं कर्मण्यनिरत संसिद्धि लभते नरः। आफ्नो कर्म गर्दै सबैले सिद्धि प्राप्त गर्छन्। त्यो कर्मलाई नै पूजा बनाउन, वर्क इज वर्शिप। साधना यसरी गरिन्छ। त्यसरी गर्यो भने साधना सार्थक हुन्छ। फुर्सद छैन होइन। अब आजदेखि बिल्कुल नम्र निवेदन छ, 10 औँला जोडेर म भन्छु, फुर्सद छैन कहिले नभनौँ। होला कुनै भौतिक समस्याहरू आउँछन्, स्वाभाविक हुन्, सांसारिक हुन् ती, तर त्यो भौतिक समस्यामा पनि ईश्वरको कृपा हो, त्यो ईश्वरको योजना हो। त्यसलाई स्वीकारौँ, त्यसलाई इम्बाइब गरौँ र कर्म गरौँ, आनन्दले गरौँ, पछुतो गर्नै पर्दैन। जे भए पनि, यो सत्सङ्गमा आज आउन नपाए पनि, यो हेर्न नपाए पनि हजुरले के भोलिका दिनमा प्राविधिक कारणले, केही कारणले हजुर छुट्नु होला, पारिवारिक कारणले, विभिन्न प्राविधिक कारणले, तर हजुरले जे गर्नुहुन्छ त्यसलाई भगवानको कृपा सम्झिनु, त्यसैमा सत्सङ्ग देख्नुहोस्। जे गर्दा पनि सहज रूपमा लिने, पछुतो पनि छैन, बडो महत्त्वाकांक्षा पनि छैन। एकदम सहज ढङ्गले, स्वाभाविक प्राकृतिक ढङ्गले हामीले आफ्नो साधना गरौँ। हरेक समय साधना, हरेक समय ध्यान, आठौँ याम हरिका नाम, यसरी गर्यो भने एकदम सहज हुन्छ जीवन। वेदान्तको मर्म खुल्दै खुल्दै जान्छ। राधे राधे। धेरै धेरै साधक मित्रहरू जोडिनु भएको छ। सुशीला निरोला दिजु हुनुहुन्छ, दिलराज गुरु हुनुहुन्छ, थानेश्वर सापकोटा सर, दुर्गा गौतमज्यू राधे राधे, सपना वाग्ले माताश्री राधे राधे, ऐश्वर्या पौडेल बरालज्यू राधे राधे, क्रिस्टी निरौला, विज्ञान शर्मा, खगेश्वर गौतमज्यू, स्मिता पन्त,
शारदा सिग्देल, शरद सिग्देल दाजु, विनोद पौडेल, कृष्ण निरौला प्रभु, द्रोणाचार्य निरौला बुवा, होमनाथ देवकोटाज्यू, शालिग्राम रिजालज्यू, मीना सुवेदी, द्रोणाचार्य निरौला बुवा, विष्णु रेग्मी, मोक्षदा ढकाल, माताश्री किरण सिग्देलज्यू, मधु पौडेलज्यू, सीता द्रोण निरौलाज्यू, सबैलाई मेरो हार्दिक नमन, राधे राधे। सबैलाई पुनः पुनः स्वागत गर्दछु, अभिवादन गर्दछु। डाक्टर हेमनाथ घिमिरे सर, नारायण, यहाँलाई स्वागत छ। नियमित जसो आउनुहुन्छ सत्सङ्गमा। यो परमात्माको विषयमा एउटा नयाँ रहस्य आज हामीले फेरि पनि बुझ्यौँ, अथवा हामीले कहीँ बुझेका सुनेका थियौँ होला, तर पनि हामीलाई विस्मृत भएको थियो होला। शरीरबाट जीवात्मा छोड्दा पनि त्यो ब्रह्म छोड्दो रहन्छ। त्यो समष्टि ब्रह्म र व्यष्टि ब्रह्म, अंश ब्रह्म र अंशी ब्रह्ममा थोरै भेद छ। यो अभेदमै भेद छ के, अद्वैतमै द्वैत छ। यो सही हो। द्वैता अद्वैत छ, मूर्ता मूर्त छ, अंशांशी भाव छ, सत्य हो। शरीरबाट जीवात्मा छोड्दा पनि परमात्मा छोड्दैन। परमात्मा त ज्यूका त्यों, आकाश धरती अम्बर सबैतिर उही नै उही छ। जड शरीरको रूपमा पनि उही नै भएको हो। यस्तो गहिरो रहस्य यो छ। त्यो ब्रह्म हो जसको सम्बन्धमा तिमीले जिज्ञासा गरेका थियौ, हे नचिकेता भनेर भगवान यमराजले यस्तो गहिरो ज्ञान बताउनुहुन्छ। अब के को चिन्ता गर्नु? परमात्मा त जन्मभन्दा पहिला पनि यही थियो, अहिले पनि यही छ, पछि पनि यही रहन्छ। अहमेवासमेवाग्रे नान्यद्यत् सत्परम पश्चादहम यदि तश्च यो वशिष्ये तसोस्म्यहम्। चतुश्लोकी भागवतमा पुरै छ। भूत भविष्य वर्तमानमा ज्यूका त्यो रहने तत्त्व चाहिँ परमात्मा तत्त्व हो। जीवात्मा चाहिँ लोकान्तरण गर्छ। अनेक लोक पनि परमात्माकै रूप हुन्। परमात्मा भन्दा बाहिर त कहीँ जाँदैन। राधे राधे। शारदा पण्डित माताश्री, राजन लोहनी प्रभु, नमः शिवाय। अब दुईटा मन्त्रहरूमा यमराजले नचिकेताले सोधेको तत्त्वलाई पुनः दोस्रो प्रकारले वर्णन गर्नुहुन्छ, प्रतिज्ञा गर्नुहुन्छ। अनि एउटै कुरो के हुँदो रहेछ भन्दा, हामीले आत्मा भन्ने सुनेका छौँ, परमात्मा भन्ने सुनेका छौँ, श्रद्धा छ, अनुभूति पनि छ हामीलाई, तर त्यही कुरालाई नयाँ नयाँ ढङ्गले भनिदिने कुरो चाहिँ त्यही हो। फेरि अस्ति एकजना मित्रले सोध्नुभएको थियो, जिज्ञासा गर्नुभयो खानपानको विषयमा र आत्मबोधको विषयमा। हामीले सबैले भन्यौँ जुम मिटिङमा। अन्तिममा के भन्नुभयो मित्रले, बडो यथार्थ कुरो, होइन यो कुरो त मलाई पनि थाहा थियो, तपाईँहरूले नयाँ कुरो भन्नुहुन्छ कि भनेर भन्नुभयो। अरे बाबा, नयाँ कुरो त हुनै सक्दैन नि। नयाँ कुरो हुँदैन, कुरो त्यही हुन्छ। त्यो फरक ढङ्गले शब्दले व्याख्या गरेको मात्रै हो। कसैले आमा भन्छन्, कसैले माँ भन्छन्, कसैले मदर भन्छन्, कसैले मम्मी भन्छन्, कसैले के भन्छन्। भनाइको शब्द मात्रै फरक हो। कसैले घुमाइ फिराइ भन्छन्, कसैले सिधै भन्छन्, कसैले जोक गरेर भन्छन्, कसैले एकदम कमान्डिङ पाराले भन्छन्, कसैले कसरी भन्छन्। जसरी भने पनि भन्न खोजेको चाहिँ त्यही हो। त्यही हो, हामीलाई फरक फरक ढङ्गले भन्दा मिठो लाग्छ, अझै अथेन्टिक लाग्छ। एउटै तरिकाले भन्दा चाहिँ यो मात्रै होइन क्यारे जस्तो संशय हुन्छ बोध नभएसम्म। बोध भएको क्षणमा त जसले जसरी भने पनि कुरो एउटै हो, ए ठिकै हो भन्ने हुन्छ। त्यसमा कुनै नयाँ आकर्षण पनि आउँदैन। भने जस्तै यमराजले पनि दोस्रो प्रकारले यहाँ भन्ने प्रतिज्ञा गर्नुहुन्छ, यही आत्मतत्त्वलाई म फेरि तिमीलाई अर्को तरिकाले भन्छु। अर्को तरिकाले उहाँले सम्झाउनुहुन्छ। हामीले नयाँ नयाँ तरिका यहाँ बुझिरहेका छौँ। यही त हो ज्ञानानन्द भनेको, यही हो। ज्ञानमा आनन्द छ, भेरिएसन छ, टेस्ट छ। यहाँ टेस्ट, अलग अलग टेस्ट लिएको मात्रै हो हामीले। कसरी भन्दा, न प्राणेन न पानेन मर्त्यो जीवति कश्चन इतरेण तु जीवन्ति यस्मिन्नेता उपाश्रितौ हन्तत इदं प्रवक्ष्यामि गुह्यं ब्रह्म सनातनम यथा च मरणं प्राप्य आत्मा भवति गौतम। गौतम वंशका हे नचिकेता, उद्दालक पुत्र, यो आत्मा कस्तो हुन्छ भन्ने विषयमा उहाँले भन्नुहुन्छ। अब कोही पनि मरण धर्म प्राणी न त प्राणबाट जिउँछन् न अपानबाट जिउँछन्, किन्तु जसमा प्राण र अपान यो दुवैले आश्रय पाएका छन्, प्राणवायु र अपान वायु, ऊर्ध्वगमनको वायु, जीवित राख्ने वायु र त्यो विकार निष्कासित हुने वायु, प्राण र अपान वायु दुवैले आश्रय पाएका छन्। यस्तो अरूबाट नै सबै जिउँछन्। हे गौतम वंशीय नचिकेता, हे ब्राह्मण, यो रहस्यमय सनातन ब्रह्म जस्तो छ र जीवात्मा यो शरीर मरेपछि
जुन प्रकारले रहन्छ यो कुरा म तिमीलाई फेरि बताउँछु। वास्तवमा हामी प्राणले बाँचेको भन्छौँ, प्राणले बचाएको छ भन्छौँ, होइन। जीवन्ती अनेन प्राणादिकम सजीवः, जसले प्राणहरूलाई पनि जीवित बनाउँछ, प्राणलाई पनि प्राण दिने काम प्राणनाथ त्यो दीनानाथ भगवान हो। प्राणलाई पनि जियाउनेवाला, शरीर विज्ञानलाई उहाँले इङ्कित गरेर भन्नुहुन्छ कि प्राणलाई पनि गतिशील बनाउनेवाला चाहिँ त्यो ईश्वर हो। र जसको कारणले यो जीवात्मा पनि आउने जाने गर्छ, मरण भएपछि शरीर छोड्ने गर्छ। यो तजबिज मिलाउने, तारतम्य मिलाउने, यहाँ जा यसो गर उसो गर भन्ने, अन्तःकरणमा बसेर नोट गर्ने, भित्री अन्तःकरणभित्रै हृदयमा बसेर नोट गर्ने, हिसाब किताबहरू नोट गर्ने त्यो परमात्मा हो। सबै तजबिज मिलाउनेवाला उही हो। कसले मिलाउँछ त नि? नत्र कति कर्म कुकर्म गरेको छ जीवले, कति आसक्ति गरेको छ, हिसाब किताब पुरै नोटेड छ। मनसा वचसा कर्मणा कति गरेको छ, सबै कुरा नोटेड छ। तर बाणी र कर्मले के गर्यो भन्दा पनि मनबाट के गर्यो सबभन्दा महत्त्वपूर्ण हुन्छ। मनको भाव, मनभन्दा पनि भित्र भावले के गर्यो, भावनाले गरेको पुण्य अथवा भावनाले गरेको पाप सबभन्दा महत्त्वपूर्ण। जे भावमा छ त्यही मनमा आउने हो, त्यही बाणीमा आउने हो र त्यही कर्ममा आउने हो। त्यो यो शरीरले गर्ने त क्रिया मात्रै हो, द्याट डजन्ट म्याटर, यो महत्त्वपूर्ण होइन। कहिलेकाहीँ हामीले प्राण बचाउनको लागि अब जीवनमा बाँच्ने क्रममा, व्यवहारको क्रममा शरीरले त जे पनि गर्छ। कहिले कसैले थप्पड पनि मार्यौँ होला, कहिलेकाहीँ केही शब्द प्याच्च भनिदिउँ पनि होला। अनायास प्याच्च भन्दैमा त्यति ठुलो पाप लाग्दैन जति भावैले भित्रैदेखि भन्छौँ हामी, भित्रैदेखि कसैको अहित गर्छौँ भने। अन्जानमा कुनै प्राणीको बधै भयो भने पनि त्यति ठुलो पाप लाग्दैन जति मनको भावबाट नियतमै खोट भएर आउँछ भने त्यसको ठुलो पाप लाग्छ, ठुलो दण्ड भोग्नुपर्छ। तर भाव, मनभन्दा पनि भित्रको आत्मिक भाव, भावमा नै दूषण, भाव दूषित छ भने सबभन्दा ठुलो दोष भनेको त्यहाँनिर हुन्छ। र त्यो जीवात्मालाई पनि नियमन गर्नेवाला, कर्मको फल नोट गर्नेवाला त्यो चित्रगुप्त यहीँ छ। उसलाई चाहिँ कहाँ पठाउने, के गर्ने भन्ने कुराको तजबिज मिलाउनेवाला त्यस्तो ब्रह्म, त्यो परमात्मा यहीँ छ। र प्राण पनि जसको कारणले आश्रय पाएको छ। प्राण भनेको त हावा न हो, अक्सिजन। त्यो अक्सिजनलाई ल्याउने, लाने, यसलाई अवस्थिति मिलाउने, शरीरको संरचनालाई मिलाइराख्ने काम कसले गरेको छ? प्रकृतिले। प्रकृतिलाई पनि एउटा सेप दिने काम, एउटा सेप दिएको छ नि। शरीरको आकार छ, प्रकार छ, यसको विज्ञान छ, यसलाई मिलाउने काम कसले गरेको छ? यो मानौ एउटा कम्प्युटरै हो, बायो कम्प्युटर। यसलाई प्रोग्रामिङ गर्ने काम, यसलाई अपरेट गर्ने काम कसले गरेको छ? त्यो प्रोग्रामर, डिजाइनर, अपरेटरको त्यही परमात्मा नै हो। त्यसै आफसे आफ त केही पनि भन्दैन। एक्सिडेन्टल्ली बनेको होइन कि मानव चोला। कतिपयले भन्छन् आफै बनेको हो, अनि मान्छेले चाहिँ भगवानलाई कल्पना गरेको हो भन्छन्। सब गलत। उहाँहरूमा कुनै तर्क छैन। यस्तो व्यवस्थित चेतना, यस्तो व्यवस्थित प्रणाली आफसे आफ बन्छ कहिले पनि भन्दैन। एउटा प्रमाण देखाउनुहोस्, जे कुरो पनि अनायास बनेर अनि गतिशील भएको, एकदम स्मुथली चलेको एउटा कुरो देखाउनुहोस्। केही पनि हुँदैन। हरेक कुराको सिस्टम हुन्छ। त्यो सिस्टम बनाउनेवाला प्रोग्रामर हुन्छ, एउटा डिजाइनर हुन्छ, त्यसको सङ्कल्पकर्ता हुन्छ। त्यो चाहिँ ईश्वरै हो। ईश्वर बिना यहाँ केही पनि हुँदैन। यही कुरा आयो अब अगाडि। योनि मन्ये प्रपद्यन्ते शरीरत्वाय देनः स्थाणुमन्ये नुसम्यन्ति यथा कर्म यथा श्रुतम्। यमराजले जुन फरक ढङ्गले बताउँदै हुनुहुन्छ प्राणको उदाहरण दिएर अगाडि के भन्नुहुन्छ? जसको जस्तो कर्म हुन्छ र शास्त्रहरूको श्रवणद्वारा जस्तो भाव प्राप्त भएको छ, जुन भाव विकसित भएको छ अन्तरात्मामा, त्यही अनुसार शरीर धारण गर्नको लागि अन्य अरूहरूमै जीवात्माले नाना प्रकारको योनिहरूलाई प्राप्त गर्दछ र अन्य धेरै नै स्थावर भावको पनि अनुसरण गर्दछ। स्थावर र जङ्गम भाव भन्ने हुन्छ। स्थावर भावहरू, स्थिर भावहरूलाई पनि उसले अनुसरण गर्दछ। यमराजले भन्नुहुन्छ कि आफ्नो आफ्नो शुभाशुभ कर्म अनुसार शास्त्र, गुरु, सङ्घ, शिक्षा, व्यवसाय आदिद्वारा देखेको, सुनेको र भावबाट निर्मित अन्तकालीन वासनाको अनुसार अन्तमति सोगति
अन्तकालीन वासना अनुसार मरे पश्चात जति पनि जीवात्माहरूले शरीर धारण गरेर वीर्यको साथ माताको जुन योनिमा प्रवेश गरेर उनीहरूले जन्म लिन्छन्, त्यो के हुन्छ भन्दा पुरुषको वीर्यमै, त्यो शुक्रकीटमै के हुन्छ त जीवात्माले प्रवेश गरेको हुन्छ। एउटा कुरो सत्य त्यो हो, पुरुषको शुक्रकीटमै जीवात्माको प्रवेश हुन्छ र त्यसले चाहिँ माताको शरीरभित्र प्रवेश गरेपछि बिस्तारै 3 महिनापछि कोल्टो फेर्न थाल्छ। त्यो चाहिँ भ्रूणको विकास भए अनुसारै त्यसको चेतनाले आफ्नो अभिव्यक्ति गर्न थाल्छ, नत्र त्यो जडवत नै हुन्छ। शुक्रकीटमा त जड जस्तै हुन्छ, एउटा लिभिङ सेल मात्रै हो, तर त्यहाँ चेतना पहिल्यै प्रविष्ट हुन्छ। यसमा जो पुण्य पाप समान हुन्छ त्यो मनुष्य र जसको पुण्य कम तथा पाप अधिक हुन्छ त्यो पशु पक्षीको शरीर धारण गर्नको लागि उत्पन्न हुन्छ। पुण्य पाप समान छ भने मनुष्य हुन्छ। हेर्नुहोस् है त कसरी जन्म लिन्छ भन्ने कुरा आउँछ। पुण्य पाप समान छ भने त्यो मनुष्य हुन्छ र जसको पुण्य कम तथा पाप अधिक हुन्छ त्यो पशु पक्षी र अत्यन्त दुःखी योनिहरूमा दुःख भोग गर्नुपर्ने जुन जीवनलाई प्राप्त गर्छ। त्यो पशु पक्षीको पनि शरीर धारण गरेर उत्पन्न हुन्छ र कति कति जसको पाप अत्याधिक हुन्छ ती स्थावर भावलाई पनि प्राप्त गर्छन्, एकदम जड भाव जस्तो के वृक्षहरूलाई पनि प्राप्त गर्छन्। बरु जनावर त कसैले लखेटे भाग्न पनि सक्छ, तर स्थावर भनेको जुन बिरुवाहरू छन् उनीहरू त भाग्न पनि सक्दैनन्। जसले जे प्रहार गरे पनि चोट सहनै बाध्य हुन्छन्, स्थावर भावलाई पनि प्राप्त गर्छन्। त्यो भोग योनि हो। वनस्पतिको पनि काट्छन्, फल टिप्छन् हैन, पात टिप्छन्, हाँगा लछार्छन्, अनेक गर्छन्। आँधी बेहेरी शीत गर्मी धूप बाढी सब सहन पर्छ नि। वनस्पतिले भागेर गुफामा गएर बस्न पनि सक्दैनन्, कति पीडा सहन पर्छ। पीडाको महसुस त उनीहरूलाई पनि हुन्छ। आफ्नो कर्मको स्वभाव अनुसार उनीहरूले पनि त्यो प्राप्त गरिरहेका हुन्छन्। अर्थात् वृक्ष लता तृण पर्वत आदि जड शरीरमा पनि त्यो उत्पन्न हुन्छन्। यतिसम्म कि कोही कोही त पत्थर पनि हुन्छन्। त्यो प्रमाण छ शास्त्रमा। ढुङ्गामा पनि त्यो जीवात्मा गएर बसेको हुन्छ निश्चित समयको लागि, आफ्नो प्रारब्ध अनुसार कर्मफल अनुसार। जड वस्तुमा पनि त्यो चेतना आत्मा जडै जस्तो भएर बस्छ। त्यसको कति अपमान हुन्छ, कति ठक्कर खानुपर्छ, कति सहन पर्छ, अलिअलि फिलिङ त उसलाई पनि हुन्छ। वास्तवमा यो प्रमाण शास्त्रमा छ। आफ्नो कर्मको फल अनुसार जडदेखि चेतनसम्म सबै हुनुपर्छ जीवात्मा, त्यहाँ स्थित हुन्छ। र जति पनि यी जड वस्तुहरू हामीले देख्छौँ नि, यसमा दुईटा कुरो हुन्छ, कि त कर्मको फल भोगेका हुन्छन्, कि त यो साक्षात् भगवानको स्वरूप हो। दुईटै हो। जड वस्तुको पनि विज्ञान छ। जड वस्तुको यसलाई हामी साधकले चाहिँ कसरी हेर्नुपर्छ भन्दा, रुख बिरुवालाई पनि पशु पक्षीलाई पनि यी चाहिँ शुद्ध आत्मा नै हुन्, यी मुक्त आत्मा हुन् भनेर हामीले देख्नुपर्छ। यिनमा कुनै लेनदेनको प्रयोजन छैन। यिनलाई जसो गरेर युज गरे त्यसै, जता पल्टाए त्यतै पल्टिन्छन्। उनीहरूको आफ्नो विवेक छैन, महत्त्वाकांक्षा छैन, योजना छैन, चाहना इच्छा पनि छैन। तत्काल बाँच्ने मात्रै हो। एकदम साधक वृत्ति हो वास्तवमा। पशु पक्षी यी बिरुवाहरू यी भोग्योनि मात्रै हो। यिनीहरूलाई हामीले मुक्त आत्माको बर्ताव गर्दा पनि हुन्छ। वास्तवमा ढुङ्गा नदी यी त एकदम परमात्माका स्वरूप हुन्, यी मुक्त हुन्। यी भोग्योनिमा गएर पनि कृपा छ कि यिनीहरूलाई। किन? यिनीहरूले नयाँ प्रारब्ध बनाएका छैनन्। यिनीहरूले भोगेर यिनीहरू मुक्त हुँदैछन्। होला भोलि नदीमा अथवा पत्थरमा भएको जीवात्मा पनि सिधै परमात्मासँग मिल्छ। उसले अर्को जन्म लिनु पर्दैन, उसले अब दुःख भोग्नु पर्दैन। अथवा पत्थरै भए पनि त्यो मुक्त भयो। पत्थर हुनुमा पीडा छैन उसलाई, त्यो मुक्त भयो। उसले जे पनि सहन्छ, सहनुमा दुःख छैन। त्यसले ब्रह्मभावलाई प्राप्त गरिसक्यो। यसरी पनि बुझ्न सकिन्छ। यस्ता प्रमाणहरू छन्। नदी न अपना जल पीती, वृक्ष न अपने फल खाते। वृक्षले आफ्नो फल खाँदैन, नदीले आफ्नो जल पिउँदैन, अर्कालाई दिन्छ, उपकार गर्छ, कल्याण गर्छ। त्यो मस्त छ। त्यो सधैँ त्यसलाई जाडो गर्मी पनि हुँदैन, जे पनि सहिदिन्छ। ती मस्त राम हुन्थे। प्रकृति नै भगवानको स्वरूप त्यसै भनिएको छैन नि त। त्यहाँ पनि ब्रह्म तत्त्व छ नि, जीवात्मा तत्त्व त्यहीँ छ। वास्तवमा ब्रह्म र जीवात्मामा भेद कसरी छैन भने, जति करोडौँ अरबौँ अनन्त सङ्ख्याका जुन जीवात्मा छन् ती सबै टम्म मिलेर एउटै ब्रह्म हो। समष्टिलाई ब्रह्म भनिन्छ। अनि त्यसलाई अलग अलग अंश रूपमा हेर्दाखेरि चाहिँ ती जीव हुन्।
हामी पनि ब्रह्म नै कसरी हौं त? त्यो ब्रह्म तत्त्वबाट हामी अलगै छैनौं। पूर्णता, समग्रता भनेको ब्रह्म हो भने हरेक जीव, हरेक प्राणी, हरेक वस्तु, हरेक पत्थर, ईट, कण, धुलो, पानी, अन्तरिक्ष, आकाश, ग्रह मण्डल, नक्षत्र, यी सबका सबलाई मिलाउने हो भने टोटालिटीमा चाहिँ ब्रह्म हो। यसरी बुझ्नुपर्छ। वेदान्तले यसरी बुझाउन खोजेको हो। तर कोहीमा बढी चेतना देखिन्छ, कोहीमा कम चेतना देखिन्छ। त्यो चाहिँ उसको प्रारब्ध अनुसार, ईश्वरको लीला अनुसार, योजना अनुसार र जीवको प्रारब्ध अनुसार दुईटै कुरो हो। हामीले देखेको संसारमा दुईटै कुराले काम गरेको छ। एउटा जीवको प्रारब्धले, जीवको निजी स्वतन्त्रताले काम गरेको छ, ईश्वरले दिएको सीमित स्वतन्त्रताले काम गरेको छ, र अर्को ईश्वरको योजना अनुसार भइरहेको छ। त्यसैले गर्दा हामीले आफ्नो कर्तव्यलाई भुल्नु हुँदैन, सत्कर्म र विवेकलाई भुल्नु हुँदैन भने ईश्वरको कृपा जो छ, ईश्वरको योजना जो छ, त्यसमा सन्तुष्ट हुन पनि सक्नुपर्छ। दुईटै कुराको ब्यालेन्स, सन्तुलन गर्यो भने हाम्रो यो लोक पनि सप्रियो, परलोक पनि भयो। अर्थात् भौतिक र पारलौकिक, आध्यात्मिक र भौतिक एकता हुन्छ, फ्युजन हुन्छ त्यहाँनिर। आजलाई यति गरौँ। धेरै धेरै साधक मित्रहरूले आफ्नो सुन्दर सुन्दर प्रतिक्रियाहरू राख्नुभएको छ, मैले यहाँ देखिरहेको छु। धेरै धेरै मित्रहरू, शारदा पण्डित, राधे राधे, राजन लोहनी भारद्वाज, नमः शिवाय, शरद दाजु, हरिओम, होमनाथ देवकोटाज्यू, संसारमा जन्म लिएपछि केही गर्नुपर्छ भन्ने भावना भएको व्यक्तिले नाताले भन्दा हे भगवानको चोला हो, हामी सदा सत्कर्म गरौँ भन्नुभएको छ। जय श्री कृष्ण। भोपाल परियारज्यू प्रिय मित्र हुनुहुन्छ पूर्व नेपालबाट। गुरु जय होस्, मेरो अन्तर्जातीय विवाह भएको 17 वर्ष भयो। मलाई पटक पटक छुट्याउन खोजे, तर आज छुट्याएरै छाडे र डिभोर्सको कार्य पनि अगाडि बढाए। अनि हाल म अछुत भए रे, मेरो पैसा चल्यो, लत्ता कपडा सबैलाई चल्यो। ससुरालीमा म सबै छुट्टै बस्न चाहन्न, मेरो परिवारलाई तहस नहस गर्न चाहन्न भन्नुभयो। एकदम हामीलाई दुःख लाग्छ। उनीहरूलाई चाहिँ कानुनले जे गर्न सक्छ, समाजले के न्याय गर्न सक्छ, नभए कानुन भनेको, संविधान भनेको हाम्रो अहिले अन्तिम उपाय हो। संविधानले, कानुनले हजुरलाई जसरी जुन व्यवस्थापन गरेको छ त्यसलाई त अहिले हामीले मान्नै पर्यो। तर हजुर निराश नहुनुहोस् भोपालजी, तपाईको समस्या मलाई थाहा छ। मैले यति मात्रै भन्न सक्छु, तपाईलाई ईश्वरले अन्याय गर्दैन, तपाईले ईश्वरमा भरोसा राख्नुहोस्। यदि तपाईलाई अन्याय भएको हो, तपाईँ पीडित हुनुहुन्छ भने ईश्वरलाई पुकार गर्नुहोस्। तपाईको पुकार परमात्माले सुनिरहेको छ र तपाईले पनि आफूलाई धेरै आवेशमा नआउनुहोस्, ईश्वरलाई पुकार गर्नुहोस्, सब ठिक हुन्छ। तपाईलाई भगवानले जे हुन्छ, जे हुनुपर्ने हो, जसो गर्दा तपाईको कल्याण हुन्छ त्यो गराउनुहुन्छ। तपाईको परिवार अहिले छुट्टिएको जस्तो देखिए पनि अन्तरात्माले छुटेको हुँदैन। यदि प्रेम दुवैमा छ भने पक्कै छ र ईश्वरको कृपा हुनेछ। तपाईले कति पनि आवेश नलिनुहोस्, बदलाको भाव नलिनुहोस्, जे हुन्छ राम्रै हुन्छ। तपाईँ समझदार हुनुहुन्छ। तपाईको समस्याको समाधान यो अध्यात्मले गर्छ, ईश्वरले गर्नुहुन्छ। निरन्तर साधना गर्नुहोस्, आध्यात्मिक काउन्सेलिङ लिनुहोस्, ईश्वरमा प्रार्थना गर्नुहोस्। तपाईको बिग्रिएको हरेक कामहरू भगवानले बनाइदिनुहुन्छ निश्चित रूपमा। तपाईँ आफैले अनुभव गर्नुहुनेछ। त्यसैले तपाईलाई जुन विभेद भएको छ, सामाजिक विभेद, त्यसको लागि हामीलाई दुःख लाग्छ। त्यो विभेदको लागि हामी पनि भर्त्सना गर्छौँ। तपाईले पनि आफ्नो धैर्य नगुमाउनुहोस्, विवेक नगुमाउनुहोस्। अरू उस्तो भयो भनेर तपाईँ उस्तो नहुनुहोस्। तपाईलाई न्याय कानुनले गर्ला, कानुनले नसके ईश्वरले त जरुर गर्नेछ। ईश्वरको न्यायबाट कोही पनि वञ्चित हुनु पर्दैन। भोपालज्यू, मैले यति भने तपाईलाई। राधे राधे, तपाईको जय होस्। गंगा चापागाईज्यू, राधे राधे। सीतावस्थी माताश्री, जय श्री राधे। निर्मल सिलवालज्यू, राजन खनाल प्रभु, हरे कृष्ण प्रभु, नमन। अमृत शर्मा सुवेदी, हरे कृष्ण। एक राज दाहालज्यू, जय श्रीमन नारायण, इटहरीबाट यहाँलाई पनि हार्दिक नमन, स्वागत। आज यिनै विषयवस्तुमा हामीले चर्चा गर्दै कठोपनिषदको दोस्रो अध्याय, दोस्रो बल्लीको 7औं मन्त्रसम्म आज हामीले 4, 5, 6 र 7 चारवटा मन्त्रहरूको विशेष चर्चा गऱ्यौँ। अत्यन्तै गहिरा प्रसङ्गहरू आए। यहाँहरू जुन शरीक हुनुभयो, सहभागी हुनुभयो, यहाँहरूलाई आभार व्यक्त गर्छौँ।
र जो छुट्नु भएको छ अहिले पछि रेकर्डमा पनि हेर्न सक्नुहुनेछ। सबैको जय होस्, मङ्गल होस्, परमात्माको असीम कृपाको बोध भइरहोस्, साधनामा उत्तरोत्तर प्रगति भइरहोस्। यिनै शुभभावको साथ भवतु सब मङ्गलम। ओम असतो मा सद्गमय तमस्यो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। हरि ओम। शान्ति शान्ति शान्ति।